लमजुङको दूधपोखरी गाउँपालिकाभित्र रहेको मनोरम हिमालचुली र बुद्ध हिमालको दृश्यहरूसँगै देउराली, लेवारचोक, इलमपोखरी, किस्तापोखरी र दूधपोखरी जस्ता धार्मिक तथा ऐतिहासिक रूपमा प्रसिद्ध तालहरू तथा आश्चर्यजनक पदमार्ग र हिमाली भूभागमा फुल्ने नौरङ्गी फुलहरूको बगैँचालाई पर्यटन प्रवर्धन गराउने हाम्रो यो वृत्तचित्रको मुख्य उद्देश्य हो। यिनै अलौकिक प्राकृतिक सौन्दर्यको अपार खानीलाई प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकलाई दूधपोखरी भ्रमण गराई यस क्षेत्रलाई अझै पर्यटन व्यवसायमा सफल र समृद्ध बनाउन हामी सबैको जिम्मेवारी हो। असाधारण परिस्थिति र कठिन यात्रासँगै निर्माण गरेको यो वृत्तचित्र भुम्लीचोक युथ क्लबको विशेष सहकार्यमा र सम्पूर्ण सहयोगीदाताहरूको पूर्ण सहयोगमा सम्भव भएको हो। स्वागत छ हाम्रो पहिलो र ऐतिहासिक ट्रेल वृत्तचित्रमा। सुन्दर जिल्ला लमजुङको सिमानामा पर्ने पौँदी बजारबाट हजुरहरू सम्पूर्णले हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यसै जिल्ला अन्तर्गत पर्ने दूधपोखरी गाउँपालिकामा रहेको दूधपोखरी ताल र किस्तापोखरी तालको बृहत ट्रेल डकुमेन्ट्री यात्रामा जाँदैछौँ। आजबाट चाहिँ हाम्रो यात्रा चाहिँ 6 र 7 दिनको हुनेछ र यात्राको क्रममा चाहिँ हामी दूधपोखरी गाउँपालिकाभित्र रहेको इलमपोखरी ताल, देउराली ताल र सँगै रहेको लिबे डाँडालाई पनि सँगै प्रमोट गर्नेछौँ। सो वेलकम एभ्रीवन। लमजुङ जिल्लाको मुख्य प्रवेशद्वार हो पौँदी बजार। समयसँगै उचित रूपमा व्यापार व्यवसायमा विस्तार हुन नसके पनि देशको सबै सहर जानको लागि पूर्वी लमजुङ र राइनस नगरपालिकाबाट आउने यात्रुहरूले मात्र यो बजारको व्यापार न्यून रूपमा चलिरहेको छ। यात्राको पहिलो दिन हामी यही बजारको पूर्व हुँदै राइनस नगरपालिकाको उत्तरी सीमादेखि दूधपोखरी गाउँपालिकाको जोर्ने बजारसम्म करिब 3 घण्टाको कच्ची मोटर बाटो हुँदै पुग्नु थियो। रातको अँधेरीमा हामी करिब 11 बजेको समयमा जोर्ने बजार पुग्न सफल भयो। जोर्नेमा खाना तयार भइसकेको थियो। एकछिन थकाइ मारेपछि तयारी मिठो खाना खायौँ र भोलिको लागि सामानहरू तयार गरी आराम गर्यौँ। हेलो एभ्रीवन, गुड मर्निङ फ्रम जोर्ने बजार। हामी आज चाहिँ ट्रिपको सेकेन्ड डेज र आजको हाम्रो यात्रा रहनेछ लिबी डाँडासम्म। र अहिले चाहिँ हामी यहाँबाट अलिकति पूर्वतिर पर्ने हाम्रो देउराली ताल र लेबर्चोक ताललाई चाहिँ एक्सप्लोर गर्न गइरहेको छु। पूर्वी लमजुङको गाउँहरूमा प्रवेश गर्दा रोकिने सानो बजार हो जोर्ने बजार। दूधपोखरी तालको यात्रा गर्नलाई यो बजार नै अन्तिम बजार हो, जहाँबाट करिब 2 दिनको पैदल यात्राबाट दूधपोखरी ताल पुग्न सकिन्छ। यहाँबाट यात्रु आफैले क्याम्पिङको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। दूधपोखरी तालको यात्रामा यहाँबाट टी हाउस तथा होटेलको सुविधा नरहेको हुँदा यात्रुहरूले अनेकौँ असुविधा र कठिनाइसँग सामना गर्नुपर्ने हुन्छ। बाटोमा रहेको भेडी गोठालो दाजुभाइसँग गोठमा बास बस्नुपर्ने हुन्छ। तीर्थयात्रुको चाप धेरै भएको बेला गोठमा बस्नको लागि पनि ठाउँ पुग्दैन। बिहानको समय केही बेर जोर्ने बजारमा मौसम सफा भयो। यसैको फाइदा लिँदै दूधपोखरी गाउँपालिकाभित्र रहेको र जोर्ने बजारदेखि आधी घण्टाको यात्रापछि पुगिने पूर्वी दिशामा रहेको अति रमणीय ताल देउराली र लेवारचोक तालको मनोरम दृश्य खिच्न सफल भयो। हेलो एभ्रीवन, सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो देउराली ताल भनेको यही हो र अहिले चाहिँ हामी देउराली तालको चाहिँ छायाङ्कनमा छौँ। देउराली ताल पहिलेदेखि धार्मिक रूपमा प्रसिद्ध ताल हो। इलमपोखरी वडा नम्बर 3 पर्ने यो ताल समयसँगै यो तालको रूपमा परिवर्तन भएको छ। पहिले यो ताल सफा र निलो रङको थियो। विकासको विनाशसँगै तालमा वर्षाको समयमा रोडबाट आएको धमिलो पानी मिसिने र हिउँदमा उड्ने धुलोको मात्राले गर्दा यो तालको रङ परिवर्तित भएको छ। आउने दिनहरूमा तालमा धमिलो पानी मिसिनबाट जोगाई तालको संरक्षण गर्न सक्यो भने पुनः पहिलेकै रङमा देख्न सकिन्छ। देउराली तालदेखि करिब 10 मिनटको दक्षिणमा अवस्थित लेवारचोक ताल सफा, अलौकिक र मनोरम छ। यो तालको छेउ र माथिबाट हेर्दा लभ साइन जस्तो देखिने भएको हुनाले यस ताललाई हट तालको उपनामले पनि चिनिन्छ। मनोरम यस तालको वरिपरि समथल मैदान रहेको छ, त्यसैले यो ठाउँ पिकनिक स्पटको लागि पनि उपयुक्त रहेको छ। दूधपोखरी गाउँपालिकाबाट छोटो दूरीमा रहेको यो दुई तालको प्रवर्धन गर्न सकियो भने भविष्यमा आन्तरिक तथा बाह्य पर्यटकको भ्रमण गर्ने उत्तम केन्द्रबिन्दु रहनेछ।
ओके, अब हामी करिब एक गइसकेको छ। आज हामी धेरै टाढा पनि छैनौँ, लिबे डाँडा जोस। यहाँबाट म्याक्सिमम भनेको 4 घन्टा अथवा 5 घन्टा हो। हामी चाहिँ त्यहाँ गएर बसिन्छौँ। आज हाम्रो दिदीको होटलमा चाहिँ हामी खाना खायौँ, यहीँ बस्यौँ। अब फेरि फर्किने बेलामा उहाँकै होटलमा हामी आउनेछौँ। एकदमै मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। ल, हामी चाहिँ अब ट्रेकिङ यात्रा सुरु भयौँ। आजको सेकेन्ड डेज हजुरहरू पनि अब हामी अलिकति आज चाँडै निस्किन्थ्यौँ, तर अलिकति बिहान चाहिँ उता लेबर चौक र देउराली ताल सुट गर्नु पुग्यौँ हामी। त्यसमा अलिक समय खायौँ र अहिले चाहिँ खाना साना खाएर आराम गरियौँ। अब हामी चाहिँ लाग्दैछौँ माथितिर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। अब राम्रोसँग बस्नु होला, फर्केर आउँछु हामी है। भाइहरू नै राम्रोसँग जानु, राम्रो दुध पुरी नहेर राम्रोसँग आउनु हस् है। राम्रोसँग यात्रा गरेर राम्रोसँग आउनु हस्। तपाईँको नाम चाहिँ भनिदिनु त। सुभ नाम कुमारी, कुमारी गुरुङ, कुमारी गुरुङ मात्रै ए हस्। ल धन्यवाद, हामी पनि जान्छौँ अब। ओके, हामी चाहिँ अब यहाँबाट लिपी हिल जाने बाटो यहाँबाट हो। हामी चाहिँ यहाँबाट गयो भने हामी इलाम पोखरी पनि पुगिन्छौँ। अघि चाहिँ हामी देउराली ताल र लेबर्स तालको चाहिँ हामी यताबाट गयौँ भने अब चाहिँ हामी माथितिर लाग्छौँ। यो चाहिँ दुध पोखरी जाने बाटो चाहिँ सर्टकट बाटो यो पनि हो। त्यसैले हाम्रो क्लबको साथीहरूले यहाँ डाइरेक्सनको लागि राखेको छ, बोर्डको लागि। अहिले चाहिँ हामी इलाम पोखरी ताल नजिकै रहेको इलाम पोखरीको हाम्रो सातकन्या मन्दिरमा आइसकेको छौँ। हामी चाहिँ यो बाटो माथि, यो बाटो हुँदै माथि जान्छौँ र करिब हामी चाहिँ 1 घन्टाको बाटोमा चाहिँ जोड्ने बाटो यहाँसम्म आइपुगेको छौँ। अब करिब आधी घन्टाको बाटो चाहिँ 1300 बाटो छ, त्यहाँबाट माथि चाहिँ हामी उकालो लाग्छौँ, लिबे डाँडाको उकालो। पौराणिक कालमा इलाम पोखरीको वास्तविक नाम युलुङ टहकोर थियो। पछि यहाँ अवस्थित इलम पोखरी तालको नामबाटै इलम पोखरी नामाकरण भई इलम पोखरी नाम रहन गएको। हरेक वर्ष चैत पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्ने गर्दछ। यहाँ रहेको धार्मिक सातकन्या मन्दिरमा सोही दिन पूजा गर्नको लागि जिल्लाको प्रायः सबै गाउँबाट भक्तजनहरू आउने गर्दछन्। करिब 15 शताब्दीमा प्रथम शाहवंशी राजा यशो ब्रह्म शाहले लमजुङ कब्जा गरे बापत क्लोलासो घरबाट खले बस्तीहरू विस्थापित भई यस येलुङ टहकुर अर्थात् अहिलेको इलम पोखरीमा आएर बसेका थिए। यहाँ बस्दै गरेका खले समुदाय पछि गोर्खाको बारपाक गाउँ सरेको इतिहासको पानामा लेखिएका छन्। उक्त समयको विशेष संरचनाहरू अझै पनि यस ठाउँमा जीर्ण अवस्थामा देख्न सकिन्छ। इलम पोखरीमा केही बेर आराम गरेपछि हामी सिधा जङ्गलको बाटो लाग्यौँ। केही समयपछि ठुलो पानी पर्न थाल्यो। चिप्लो बाटो र पानीले भरेको खाल्डोहरूमा हिँड्न निकै गाह्रो भयो। पानीले रुजेका हामी उकालो बाटोमा रहेको भैँसी गोठमा कफी र भुजा खाएर भोक मेटायौँ। हामी चाहिँ हाम्रो बाजे पर्सको गोठमा आएर हामी करिब 4 घन्टाको उकालोमा चाहिँ एकदम थाकेको थियौँ। थाक्दाखेरि बाजेले बोलाएर हामीले चाहिँ यहाँ चिया कफी खुवाउनु भयो। हाम्रो खाजाहरू पनि खायौँ हामीले ल्याएको होइन। बाजेले नि के दिनुभयो है, खुसी लाग्यो। बाजे चाहिँ एकदमै रमाइलो हुँदो रहेछ है। होइन, तपाईँ एकदमै रमाइलो खालको मान्छे रहेछ क्या तपाईँ, होइन? एकदमै हँसाउनु हुँदो रहेछ होइन, टाइम टाइममा एकदमै हँसायो हामीलाई। हामी दुध पोखरी जाँदैछौँ, के भन्नुहुन्छ? यता बाजेको नाम चाहिँ के अरे बाजे? पूर्णबहादुर तामाङ हो। तपाईँ चाहिँ घर चाहिँ कता अरे? माडी। माडी यतै तल पऱ्यो होइन तपाईँ? हजुर। ल, हामी फर्किने बेलामा आउँछौँ हजुर है, सँगै बसेर फेरि खाना खाऊँला, के गरौँला होइन।
है बाजे तपाईको चाहिँ हामी दोर्दी कता भन्नु परे पाचोक पाचोक पाँच पाचोक पाँच हो ल म चाहिँ मेरो ससुराली गाउँको रहेछ खुसी पो लाग्यो है ल बाजे हामी जान्छौँ है अब ल हस् ल सबैजनालाई हस् धन्यवाद बाजे हामी चाहिँ माथि डाँडामा होइन हस् यो डाँडा गर्नुपर्छ होइन बाजे हस् हस् ल बाजे ल हस् हामी चाहिँ चार घन्टाको यात्रा गरेर हामी चाहिँ लिबेमा आइसकेका छौँ र आजको यात्रा चाहिँ इलामपोखरीदेखिको जङ्गलदेखि लिबेसम्म चाहिँ एकदम पानी पऱ्यो है यात्रा चाहिँ एकदम कठिनाइ भयो हामीलाई चाहिँ तैपनि यात्रामा चाहिँ हाम्रो सबैजना चाहिँ सपोर्ट भएकोले गर्दाखेरि एकदम सजिलो भयो अलिक चिसो भयो घाँडी सुकिरहेको छ तैपनि आजको हाम्रो सेकेन्ड डेजको ट्रिप चाहिँ एकदमै रमाइलो एकदमै कठिनाइ भए पनि एकदमै रमाइलो भयो है र हाम्रो भाइले चाहिँ सोल्टीले चाहिँ आज यहाँ आएर गोठमा आएर चाहिँ हाम्रो लागि चाहिँ एकदमै मिठो खाना बनाउनु भएको छ धेरै धेरै धन्यवाद तपाईँलाई र आजको हाम्रो सेकेन्ड डेजको ट्रिप चाहिँ अब लिबे डाँडामा हाम्रो यो रातिको बेला भए पनि पानी ओसार्दै पानी परे पनि पानी ओसार्दै हाम्रो भाइले चाहिँ सोल्टीले चाहिँ एकदमै खाना मिठो बनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र भोलिको यात्रा चाहिँ हामी लिबेबाट करिब कति घन्टा लाग्छ थाहा त्यो चाहिँ थाहा भएन हामी चाहिँ नोटासीसम्म पुग्ने यात्रा छ भोलिको लागि चाहिँ सो आज चाहिँ यति नै हामी खाना खान्छौँ र भोलिको यात्राको लागि तयारी हुन्छौँ र आज चाहिँ आराम गर्ने एकदम थाकेको पनि छ चिसो पनि भएको छ पानीले भिजेर सो गुड नाइट एभ्री वान अब भोलिको ट्रिप हेर्दै गर्नु होला थ्याङ्क यू सो मच समुद्री सतहबाट करिब 3100 मिटरको उचाइमा रहेको भौगोलिक तथा प्राकृतिक सुन्दरताले अत्यन्त लोकप्रिय पर्यटकीय डाँडा हो लिपे मौसम सफा रहेको महिनामा यस ठाउँबाट हिमालय रेन्जभित्र पर्ने सबै हिमाल चुलीको हिमालहरू हेर्न सकिन्छ साथै हिउँदको समयमा हिउँ पर्दा हिउँ खेल्ने नजिकको केन्द्रबिन्दु पनि हो लिपे डाँडा लिपेमा बिहानको समयमा एकैछिन मौसम खुल्ला भयो हामी भ्यु खिच्नलाई अलिकति माथि डाँडासम्म पुग्यौँ हामीले उडाएको ड्रोनले नजिकै बसिरहेका भेडाहरू तर्सिन थालेपछि भेडाहरू यताउता भाग्न थाले हेलो एभ्रिवन गुड मर्निङ फ्रम लिबे डाँडा हामी चाहिँ लिबे डाँडाबाट आज चाहिँ नोटाजेसम्मको यात्रा गर्नेछौँ आज डे 3 हो हाम्रो यात्राको क्रममा र हामी चाहिँ बिहानदेखि नै यो लिबे डाँडाको भ्यूहरू खिच्ने प्लानिङमा थियो तर यो मौसम चाहिँ छिनछिनमा बादल लाग्ने कुहिरो लाग्ने गर्दाखेरि हामीले धेरै खिच्न पाएनौँ तर एकछिन खुलेको बेलामा चाहिँ केही ड्रोन सटहरू चाहिँ हामीले हालेका छौँ बेलुका चाहिँ अलिक ढिलो भएको कारणले गर्दा पानीले भिजेर अलिक दुःख कष्ट भए पनि सुत्न चाहिँ एकदम आरामदायी भयो त्यही हो आजको यात्रा त्यही 4-5 घन्टाको हुनेछ अहिले एकछिन मौसम खुलेको बेलामा चाहिँ हामी हिँडिहाल्छौँ दुधपोखरी यात्रा गर्न जानलाई आजभोलि लिपे डाँडाको मुनिबाट नयाँ बाटो निर्माण गरिएको छ अलि भिरको बाटो भएर होला यो बाटो हिँड्न निकै गाह्रो हुन्छ भिरको बाटो हिँडिसकेपछि बाटोको माथि भागमा रहेको अनौठो एक पहिला डुङ्गे सागुनेर पुगिन्छ लिपे डाँडाको यो सागु पनि पर्यटनको लागि एक आकर्षक ठाउँ हो तीर्थयात्रीहरू यहाँ पुगेपछि एकैछिन भए पनि यो एक पाइला सागुमा हिँडेर रमाउने गर्छन् अहिले चाहिँ हामी लिपेबाट करिब 3-4 घन्टा होला 3.5 घन्टाको बाटो क्रस गरेर चाहिँ हामी यहाँ हाम्रो मलाङ्गे ठुँडा उकालो चढेर यो ठाउँ चाहिँ यो ठाउँको नाम भनिदिनुहोस् न हजुरले ठुलमुलो भन्ने ठाउँमा चौतारामा आइसकेका छौँ डाँडामा आइसकेका छौँ भर्खरै हामी यहाँ खाजा खायौँ खाजा खाइसकेपछि हामी चाहिँ अब फेरि बिस्तारै हामी जानेछौँ ओगालो चढ्नेछौँ अहिले चाहिँ ओगालो बाँकी छ यहाँ चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ भर्खरै मात्रै होइन खाजा खाएर बसिरहनु भएको छ एकदमै राम्रै ब्युटिफुल दुईजना मेरो बहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ चितवनबाट एकदमै इन्ट्रेस्ट गरेर चाहिँ यहाँसम्म आइपुग्नु भएको छ मलाई चाहिँ एकदम प्राउड फिल भयो यहाँसम्म आउनुले एकदमै ठुलो कुरा हो यहाँबाट अब आधी बाटो हामीले क्रस गर्नु बाँकी छ आज पनि होइन कस्तो फिलिङ भइरहेछ जाडो यताउता गाह्रो कस्तो भइरहेछ उकालो चढ्दा चाहिँ जाडो पनि बेसी प्लस यो यता आउँदा चाहिँ हावा बेसी चल्ने रहेछ के हजुर अनि त्यसपछि अर्को चाहिँ चिसो बढी भयो माथि आएर ओके अनि तपाईँको नाम चाहिँ के भन्नुभयो प्रतिमा गुरुङ चितवनबाट आउनुभयो उहाँ चाहिँ मेरो घुम्ने चोको चेली हुनुहुन्छ भान्जी बर्नी छ मेरो सोल्टीको छोरी माइला सोल्टीको छोरी कस्तो भयो कान्छी हिजो त अलिकति गाह्रो भइरहेको थियो है
अहिले कस्तो फिलिङ भइराछ? अहिले त खतरा फिलिङ, अहिले त टुइका आटुइ हिँड्ने हो अब चाहिँ। सकिन्छ अब है? सकिन्छ अब त आनन्दले। हिजोभन्दा आज चाहिँ अलिकति फ्रेस देखेछ, खुसी लाग्यो, हामी पनि एकदमै खुसी छौँ है। अब यहाँबाट माथि अब धेरै टाढो छैन, ल हामी अब यहाँबाट लागौँ है त। लिपे डाँडाबाट करिब 2 घन्टाको उकालो र ओह्रालो बाटो हुँदै पुगिने एक अनौठो बाटो हो मरफैदो आमा, जहाँ वरिपरि चट्टानले घेरेको र चट्टानको बीच भागबाट बनेको अलौकिक सिँढीको बाटो हुँदै चट्टानको माथि भागमा निस्कन्छ। यो ठाउँलाई दुधपोखरीको मुख्य प्रवेशद्वार पनि भनिने गरिन्छ। गुरुङ भाषामा यसको नाम मरफैदो हो। गुरुङ भाषामा म्र भनेको ढोका हो भने फैदो भनेको खोल्नु भनेको हो। जहाँ पुगेपछि हामीले चट्टानलाई ढोगेर ढोका खोल्नु आमा भन्नुपर्छ भन्ने धार्मिक मान्यता रहेको छ। छाउले मना नानीमै कति छाउले मना मन पर्या परि कति छाउले तर चुसेर नि नानी चाउ कति छाउले मना चुसे छानले अलो लो त फोन चाहिँ पुनः उङ मनसे मते फोन चाहिँ आबु आबु गय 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 कय यदि आबु सुन दि जोलरी जाब खरेरी गुजरी गौ लटिबा फेरि फर्के भयो कमी अब क्या छिटियो तर क्या छिटियो क्या छिटियो नै खाऊ चिनो मलसियाहरू म गयो है भन्छु आउँदै गर
ओके, गुड आफ्टरनुन सबैजनालाई। हामी चाहिँ अहिले करिब 5 घन्टाको यात्रापछि हामी लिपेबाट यहाँ चाहिँ हामी यो ठाउँको नाम चाहिँ भनिदिनु तपाईँले। निवारे। निवारेमा आइपुगेको छौँ र यहाँ हामी भर्खरै खाजा खायौँ र एकदम आरामले एकदमै रमाइलो पनि गऱ्यौँ। एकजना गोठाला बाजेसँग पनि रमाइलो गऱ्यौँ हाम्रो बहिनीहरूले। कुन भोगे हो कहिँलाई भोगे? ए, उहाँलाई चाहिँ कहिले भोग्यो भने चिन्नुहुन्छ। ल, एकदम रमाइलो लाग्यो। एकदमै हावा चलेछ, चिसो हावा चलेछ है। अब हामी चाहिँ धेरै टाढा छैनौँ। हाम्रो आजको नोटा चाहिँ करिब 30 मिनट 25-30 मिनटमा चाहिँ हामी पुग्छौँ। त्यसपछि पुगेपछि हामी खाना बनाउने, खाना बनाएपछि हामी आज आराम गर्ने होइन, र भोलिको यात्रा चाहिँ हामी सुरु गर्छौँ। र अब यहाँबाट तपाईँहरूले पनि देख्नुभयो होला, त्यो टाढो पारीको डाँडा त हो हामी पुग्ने है। ल, यहाँसम्म आउनुभएकोमा हाम्रो बहिनीहरू पनि एकदम साहसीसँग आउनुभयो है, खुसी लाग्यो। एकदमै पर्फेक्ट, एकदम स्ट्रङसँग आउनुभयो। मलाई डर लाग्थ्यो हिजोतिर चाहिँ, तर आज चाहिँ एकदमै सक्सेससँग आउनुभयो। के भन्नुहुन्छ यहाँसम्म आउँदाखेरि, कतिको उकालो, कति गाह्रो भयो? यस्तो हो, हिजो चाहिँ अब फर्स्ट डे पनि अनि त्यसपछि अलिकति एक्साइटेड नै भएको थियो हुन त, अनि अलिक गाह्रो चाहिँ भएको थिएन हिजो चाहिँ अलि। आज चाहिँ त्यो हिजोको थकानले पनि होला, प्लस थकाइ लाग्यो अलि। मलाई चाहिँ अलिक गाह्रो भयो, तर जति माथि आउँदै गऱ्यो अब राम्रो राम्रो भ्यूहरू आयो नि त, अनि त्यसपछि चाहिँ रमाइलो भयो। त्यही माथि यहाँ दाईहरूले एकदम रमाइलो गर्नुभयो, त्यही हो। अनि कान्छीले झन् रमाइलो गर्छ, बेच्छ पिछे बाटोमा बाजेहरूले सबैसँग जिस्किँदै है, त्यही हो। अनि कान्छी पूजा गरौँ, के कस्तो भयो हिजोको? अलिकति कठिनाइ थियो, आज चाहिँ कस्तो फिलिङ भइरहेको छ तपाईँलाई? हिजो चाहिँ मलाई अलिक गाह्रै भएको थियो, पेट अलिक चिसो, पानी पनि नमिलेको, अलिक चिसो पनि भयो। अनि हिजो चाहिँ अलिक गाह्रो नै भयो, दाइले पनि सामान बोकिदिनु भयो मेरो। अनि त्यसपछि माथि बोटमा आएपछि चाहिँ तेलहरू दलेर अनि सबै आगो तापेर अनि तातो उस गरेपछि चाहिँ आज चाहिँ एकदम फ्रेस भयो कि म। आज चाहिँ एकदम तेल तताएर अनि एउटा कुरो भन्न मन लाग्यो, जस्तै तपाईँ लेकमा आउँदै हुनुहुन्छ भने, फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने, उहाँको एउटा एक्सपिरियन्स पनि छ, उहाँले पनि भन्नुहुन्छ र हामीले पनि त्यो औषधि चाहिँ हामीले ट्रिटमेन्ट पनि गरेको थियौँ। त्यो चाहिँ एउटा यहाँको लेकाली एउटा लेकको ट्रिटमेन्ट औषधि हो, चाहिँ हामीले के गऱ्यौँ रे उहाँको बिरामी हुँदाखेरि, के खायौँ होइन, के खानुपर्छ त्यो अवस्थामा, एकचोटि भनिदिनु त, तपाईँले पनि थाहा होला। लसुन, सिल्टीमुर होइन, अनि हामीले चाहिँ खासमा चाहिँ फर्स्टमा चाहिँ कान्छीलाई चाहिँ अब ग्यास्ट्रिकले रहेछ होला सायद एउटा चाहिँ, अनि एउटा चाहिँ अलि हाईमा आयो नि त हामी, अनि हाईमा आउँदा चाहिँ उसलाई धेरै गाह्रो भयो, अनि अलिअलि खानेकुराहरू पनि उसले केही पनि खाएन नि त। त्यसपछि गोठमा आएर चाहिँ बाजेले चाहिँ हामीलाई चाहिँ टिमोर अनि त्यसपछि अर्को बिरेनुन अनि लसुनको चाहिँ पेस्ट बनाएर चाहिँ हामीलाई चाहिँ सानो प्लास्टिकमा हालिदिनु भएको थियो, अनि त्यो चाहिँ मैले चाहिँ टाइम टाइममा कान्छीलाई खुलाउने गरेँ। बेलुका चाहिँ अलिकति त्यो बाटो अलिकति हुसुले गर्दाखेरि अलिकति गाह्रो भयो, चिसोले गर्दा पनि कान्छीलाई चाहिँ एकछिन चाहिँ एकदम गाह्रो भएको थियो। अनि हामीले चाहिँ अनि तातो पानी चाहिँ हामीले थर्मसमा लिएर आएको थियौँ, अनि फेरि प्लस हामीले गाउँमा के अरे सरी गोठमा गएर पनि तातो पानी बनाएर कान्छीलाई खुवाउँदै गऱ्यौँ। अनि तेल पनि हामीसँग चाहिँ तोरी तेल थिएन है, अनि तोरी तेल थिएन, तरकारी बनाउने तेल चाहिँ तताउँदै अनि कान्छीलाई चाहिँ मैले यो पेटमा, छातीमा अनि यो मेन भनेको यो टाउकोमा होइन, अनि टोपीहरू अलि नानो लुगाहरू लाएर चाहिँ रेस्ट गऱ्यो भने चाहिँ अलिकति अलि राम्रो भयो कि, इम्प्रुभ भयो कि कान्छीको चाहिँ, धेरै नै इम्प्रुभ हुन्छ, धेरै भइरहेन चाहिँ है, आनन्दले फ्रेस हुन्छ। ओके, हुन्छ। अझै पनि हामी यात्राको क्रम बाँकी छ, अब भोलि चाहिँ मेन यात्रा गर्नुपर्छ हामीले, अलिकति हाई एटिच्युड अझै बाँकी छ है, अलिकति सेफ बस्नु होला, अलिक तातो तातो खानेकुरा खानुपर्छ हामीले अझै पनि है। त्यही हो, अब धेरै टाइम छैन, अब यहाँ चाहिँ मौसम एकछिन खुल्ने र बन्द हुने भइरहेको छ हुसुले, हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्छौँ। त्यही हो, तपाईँहरू आउँदाखेरि चाहिँ मेन कुरा चाहिँ हामी खाजा खाने ठाउँमा चाहिँ तपाईँहरूले एनी काइन्ड अफ ब्रेकफास्ट भनौँ न होइन, जे खाए पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ खाने ठाउँमा चाहिँ क्लियर चाहिँ गर्नुपर्छ है। आफूले खाएको प्लास्टिकजन्य खानेकुराहरू बोतलदेखि लिएर होइन, चौचौको प्याकेटदेखि लिएर आदि इत्यादि कुराहरू चाहिँ आफूले सेफ्टीसँग राख्ने र गोठमा जहाँ आफू बसेको छ त्यहाँ चाहिँ गएर चाहिँ पोल्ने र यहाँ चाहिँ जताभावी पनि फाल्नु चाहिँ हुन्न। त्यो चाहिँ हामी सम्पूर्ण तीर्थयात्रीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु यो भिडियो मार्फत होइन, के भन्नुहुन्छ? एकदम ठिक हो त्यो त, यसको कारण धेरै छ, यसको इफेक्ट धेरै हुन्छ, यसको अब हाई एटिच्युडमा यहाँ अब त्यस्तो होइन फोहोर मैला उठाउने कुरा हुँदैन
भोलि गएर यसमा अब हिउँ पर्छ होइन, हामीलाई ग्लोबल क्लाइमेटमा अलिकति फरक असर पर्छ क्या, त्यस कारण हामी यो चाहिँ एकदमै मान्नुपर्छ, एकदमै गर्नुपर्ने आवश्यक छ है। तपाईँहरूले चाहिँ अब इफ अब थोरै छ भने धेरै छ भए पनि जलाएर चाहिँ बरु त्यसलाई गर्न सक्नुहुन्छ होइन, अब तर कि त नत्र आफूले नै क्यारी गर्ने ब्यागमा हाल्ने, अनि अब कतै ठाउँमा खाली छ भने पानी सानी परेको छैन भने चाहिँ जलाएर चाहिँ तपाईँहरूले चाहिँ त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ है। ओके, थ्याङ्क यू सो मच सबैजनालाई। हामी चाहिँ अब गन्तव्यतिर लाग्छौँ, अहिले मौसम पनि अब चिसो भइरहेको छ, यही हो, अब हामी चाहिँ गन्तव्यतिर लाग्छौँ। सी यु इन हाम्रो नोटाची। ओके, दुध पोखरी र किस्ता पोखरी पदमार्गको प्रमुख केन्द्रबिन्दुको रूपमा मानिने ठाउँ हो नोटहाचे। समुद्री सतहबाट 3600 मिटरको उचाइमा रहेको यो ठाउँ स्थानीय गोठालाहरूको व्यवसाय गर्ने बजार पनि हो। स्थानीय गुरुङ भाषामा नोटहाचे भनेको नोको अर्थ हो लसुन, टहको अर्थ हो साग र हाचेको अर्थ हो प्रशस्त, तसर्थ लसुन साग प्रशस्त पाउने ठाउँ भएको हुनाले गुरुङ भाषाबाट नोटहाचे भनिएको हो। दुधपोखरी स्नान गर्न जाने दोर्दी गाउँपालिका र दुधपोखरी गाउँपालिकाको तीर्थयात्रीहरूको भेटेर चिन्जान गर्ने सङ्गम ठाउँको नामले पनि चिन्ने गरिन्छ। हरेक वर्ष जनै पूर्णिमाको दिनमा यस ठाउँमा मेला लाग्ने गर्दथ्यो, ठेलो अर्थात् ढुङ्गा फाल्ने प्रतियोगिता हुने गर्दथ्यो, तर आजभोलि यो चलन हराएको गोठालो दाजुभाइहरू भन्ने गर्छन्। यहाँ प्रशस्त रूपमा धुपीको बोटहरू लगायत वैशाख र जेठ महिनामा फुल्ने लालीगुराँस फुलको एक प्रजातिमा पर्ने चिमलको फुलहरू पनि हेर्न पाइन्छ। हिमाल र पहाडको मनोरम दृश्य हेर्न पाउने यो ठाउँको प्रवर्धन गराउनु हामी सबैको साझा जिम्मेवारी हो। फाइनली हामी चाहिँ अहिले नोटाचेमा आइपुगेका छौँ, हाम्रो बाजे गोठमा आइसकेका छौँ। बाजे तपाईँको नाम चाहिँ भनिदिनु न। हिमदाल गुरुङ। हिमदाल गुरुङ हस् हुन्छ, धन्यवाद तपाईँलाई। हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद है। थ्याङ्क यू सो मच। हामी चाहिँ अब आज चाहिँ यहीँ पास गर्छौँ, हामी करिब 5:30 बजेको टाइममा चाहिँ यहाँ आइपुगेका छौँ, करिब 11 बजी हिँडेको हामी लिपेबाट। आज चाहिँ हामी यहीँ बस्छौँ र मौसम चिसो छ, तातो झोल पदार्थ खाएर हामी आराम गर्छौँ बाजे है। हस् धन्यवाद। गुड मर्निङ एभ्री वान। ट्रेक यात्रामा चाहिँ हामी आज अन्तिम गन्तव्य पुग्दैछौँ, हाम्रो चिमल डाँडासम्मको यात्रा हुनेछ आज। आज हामी र हिजो बेलुकादेखिको आजसम्मको खानापिनादेखि लिएर दुध मही घिउ खिलाउनु भएकोमा हाम्रो मामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी धेरै टाइम लाग्दैन, त्यस्तै होला 4 घन्टामा पुगिन्छ होला हामी आजको गन्तव्य। र अलिकति मौसम क्लियर छैन आज, त्यही पनि पानी चाहिँ परिरहेन होइन, हिजो र आज चाहिँ एकदमै राम्रो भयो। त अब चाहिँ हामी लाग्छौँ तपाईँलाई मामाज्यू होइन हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यदि मिठो खानेकुराहरू खुवाइदिनु भयो, न्यानोसँग हामीलाई सुताउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। पछि भेटौँला है, राम्रोसँग बस्नु होला। अब हामी चाहिँ लाग्छौँ है मामा। ल ल ल, पछि म तपाईँको सिमी गाउँ आउँदाखेरि अवश्य पनि भेट्छु। ल हुन्छ गुणाउनु ल है, मैले तपाईँको नम्बर लिएको छु, म तपाईँलाई फोन गर्छु है। हुन्छ गुणाउनु ल। हस् धन्यवाद तपाईँलाई। हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र सम्पूर्ण तीर्थयात्रीहरू पनि आउनुहुन्छ भने उहाँलाई सम्झिनु होला, उहाँको गोठमा आएर बसिदिनु होला, न्यानो तातो चिसो के हुन्छ उहाँले व्यवस्था गरिदिनुहुन्छ। पुर्खाहरूको बयानअनुसार कोहला, खुलाल, गुरुङ जातिको मानिसहरू यस स्थानमा बसोबास गर्ने भएकाले यस ठाउँको नाम कोहलम्रोमाडी भनिएको हो। पछि यस ठाउँका मानिसहरू दोर्दी गाउँपालिकाको जोम डाँडामा बसाइ सरिगएको बुझिन्छ। यो ठाउँ डाँफे, हुरल, मृग तथा पिता जस्ता पशुपक्षीको चरणस्थल हो। यात्राको चाहिँ आजको अब डे 5 हो। आज हामी बिहान चाहिँ हामी माथि दुध पोखरीको यता पूर्वबाट हामी पश्चिममा रहेको किस्ता पोखरी तालको चाहिँ एक्सप्लोर गर्न गइरहेको छु, र हामी हिजो बेलुका चाहिँ पानी पर्या भएर अलिकति
देखाउन सकेनौँ र अहिले पनि हुसु लगाइरहेको छ र एकछिन हुसु खोल्यो भने चाहिँ यो चिमाल डाँडाको हामी भेगको सबै कुराहरू देखाउनेछौँ। यो चिमाल डाँडा चाहिँ स्पेसल्ली भेडीगोडाहरू बस्ने ठाउँ हो, एकदमै ठुलो मैदान छ। तपाईँहरूलाई एकछिनमा यो खुलेपछि देखाउनेछु। दुधपोखरी पदमार्ग अन्तर्गत पर्ने किस्ता पोखरीको पनि आफ्नै छुट्टै पहिचान रहेको छ। समुद्री सतहदेखि करिब 4100 मिटरको उचाइमा रहेको यो तालको निर्मल तथा तरङ्गित स्वच्छ पानीले झनै मनलाई आनन्दित तुल्याउँछ। किस्ता पोखरी यात्रा गर्नको लागि चिमल डाँडा कहसो स्थित धर्मशालाबाट करिब 20 मिनटको उकालो बाटो लाग्नुपर्दछ। किस्ता पोखरीको माथिल्लो भागको डाँडाबाट देखिने बुद्ध हिमाल र अनेकौँ हिमश्रृङ्खलाहरू आफ्नै आँखाको अगाडि देख्न सकिन्छ। गुड मर्निङ फ्रम किस्ता पोखरी। आजको डे 5 तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस दुध पोखरी ट्रेल यात्रामा चाहिँ विशेष देखाउनु पर्ने ताल नै यही हो, हामीले प्रमोट गर्न खोजेको ताल पनि यही नै हो, किस्ता पोखरी ताल र लुकेर रहेको विभिन्न तालहरूलाई हामीले एक्सप्लोर गर्नको लागि यो ट्रेल डकुमेन्ट्री हामीले निर्माण गर्न गइरहेको छु। यो तालहरू एकदमै ओझेलमा रहेको छ, पर्यटन प्रबन्धन गर्न सकिरहेको छैन। हामीले भुम्लेचोक युथ क्लबको सहकार्यमा म लगायत मेरो विवासी क्लबको साथीभाइहरूले धेरै वर्षदेखि हामी यो दुध पोखरी क्षेत्रमा सरसफाइ कार्यक्रमदेखि लिएर चियापन कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम गरिरहेका छन्। विभिन्न संस्थाले सहयोग गरेका छन्, दाजुभाइहरूले सहयोग गरेका छन्। उहाँहरूको सहयोगले गर्दाखेरि हामी यहाँ आएर आज यो भिडियो देखाउन तपाईँहरूलाई सक्सेस भएको छु। सम्पूर्ण सहयोगी दादाहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दाखेरि हामी विवासी क्लबको यो सहकार्यमा पर्यटन प्रबन्धन डकुमेन्ट्री निर्माणको लागि एकदमै सक्सेस भएको छौँ। गुड मर्निङ एभ्री वान। हाम्रो आजको अन्तिम यात्रा डे 6 यात्रामा आज हामी दुध पोखरी कुण्डमा आइसकेका छौँ। आज हाम्रो अन्तिम यात्रा हो। हाम्रो लमजुङको पौदी बजारबाट हामी 6 यात्रामा हामी दुध पोखरी आउन सफल भएको छौँ। वेलकम एभ्री वान। यो हो हाम्रो दुध पोखरी ताल। हिजो हामीले किस्ता पोखरी ताललाई एक्सप्लोर गऱ्यौँ तपाईँहरू समक्ष, आज हामी दुध पोखरी ताललाई देखाउँदैछौँ। मौसम एकदम क्लियर भएको छ यो पालि र एकदमै लक्की पनि भयौँ हामी र कुनै यात्रामा कुनै कठिनाइ पनि भएन है। अब हामी यहाँ अलिकति पूजापाठ गरेको यहाँको धर्म तीर्थयात्रीहरूलाई हामी एकछिन अलिकति भ्यू लिनेछौँ, त्यसपछि हामी माथि डाँडामा गएर खाजा खानेछौँ। सो वेलकम एभ्री वान, इन्जोय द भ्यू। समुद्री सतहबाट करिब 4400 मिटरको उचाइमा रहेको दुध पोखरी कुण्डमा हरेक वर्ष जनै पूर्णिमाको दिनमा धार्मिक तीर्थ मेला लाग्ने गर्दछ। यस धार्मिक स्थलमा स्नान गरेपछि आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। चिमल डाँडामा रहेको धर्मशालादेखि गैरी खर्क हुँदै करिब 3-4 घन्टाको निकै कठिन यात्रापछि पुगिने ऐतिहासिक धार्मिक कुण्ड हो दुध पोखरी ताल, जहाँ स्नान गर्न गोर्खा र लमजुङको अधिकांश तीर्थयात्रुहरू हरेक वर्ष जनै पूर्णिमाको दिन यस कुण्डमा आउने गर्दछन्। धार्मिक आस्था बोकेको यो कुण्डको पानी बर्सातको समयमा मात्र ताल रहने र असोज महिनादेखि बिस्तारै सुक्दै जाने यहाँका गोठालो दाजुभाइहरू भन्ने गर्छन्। वरिपरि पहाडको चट्टानै चट्टानको बीचमा रहेको छ दुध पोखरी कुण्ड। अनैतिक फोहोर र जलवायु परिवर्तनले गर्दा हरेक वर्ष यो तालको आकार क्रमशः घट्दै गएको अनुमान गर्न सकिन्छ। हामी भुम्लीचोक युथ क्लबको पहलमा मात्रै हरेक वर्ष यस तालको संरक्षण गर्दै आइएको छ। सम्बन्धित निकाय दुध पोखरी गाउँपालिकाबाट यस ताललाई अहिलेसम्म कुनै कार्ययोजना नहुनु दुःखद कुरा हो। आफ्नै पालिकाभित्र पर्ने धार्मिक तालको पवित्र स्थलहरूलाई व्यवस्थापन गर्नमा कमजोरी देखिएको छ। आउने दिनमा यस तालको संरक्षण सम्बन्धित निकायबाट गर्न सकिएन भने भविष्यमा यस तालको अस्तित्व नै लोप हुँदै जान सक्छ। हामी आशा गर्दछौँ कि गाउँपालिकाबाट छिट्टै आउने दिनमा यस तालको उचित संरक्षण हुनेछ। साथै तीर्थयात्रीहरूले पनि आफूले बोकेर ल्याएको प्लास्टिक जन्य सामग्रीहरू जथाभावी नफाली तालको नजिकै रहेको डस्टबिनमा राखिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
भुम्लीचोक युथ क्लबले हरेक वर्ष सरसफाई र चियापान कार्यक्रम जस्ता अनेकौँ कार्यहरू गर्दै आएका छन्। तर यहाँ आउनुहुने कोही तीर्थयात्रुहरूले हाम्रो यो नियमको पालना नगर्दा हरेक वर्ष ताल झनै फोहोर हुँदै गएको देखिन्छ। हामीले पनि यो वृत्तचित्रको निर्माणको क्रममा देखेको फोहोरहरूलाई पनि यो भिडियो मार्फत देखाउने प्रयास गरेका छौँ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण दुध पोखरी तथा किस्ता पोखरी वृत्तचित्र निर्माणका क्रममा हामीले सँगालेका अनुभवहरू यहाँसँग देखाउने प्रयास गर्यौँ। हाम्रो यो सानो प्रयासले भिडियो मार्फत भए पनि हजुरहरूलाई रमाइलो अनुभव भयो होला। यस्तै अनेकौँ प्राकृतिक सौन्दर्यलाई हेर्नको लागि अवश्य पनि यस पवित्र ठाउँमा भ्रमण गर्नुहोला। हजुरहरूलाई अवश्य पनि स्वर्गीय आनन्द प्राप्त हुनेछ। आशा गर्छौँ हजुरहरूले हाम्रो यो प्रवर्धन वृत्तचित्रलाई आफ्नो साथीभाइ परिवार आफन्तजनसँग अवश्य पनि सेयर गर्नुहुनेछ। भुम्लीचोक युथ क्लब हाम्रो यो वृत्तचित्र निर्माण कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै हाम्रो यो वृत्तचित्र आजलाई यहीँ अन्त गर्न चाहन्छौँ। भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। जय बिवाईसी।